त्यो झ्यालमा बाँधेछ पछौरा अनि त्यो सिधा झुन्ने झ्याल हो त्यो ऊ यतापट्टिको उसमा। दर्शकवृन्द नमस्कार, म पारस भट्टराई। यति बेला म चितवनको जुटपानी भन्ने ठाउँमा छु। दर्शकवृन्द, यो ठाउँबाट अत्यन्तै दुःखद र अचम्म लाग्दो घटना तपाईँहरूमाझ प्रस्तुत गर्दैछु। के अरे मलाई छुट्याउँछ त्यो कुरा भन्थ्यो कि, अनि धेरै रुन्थ्यो। म बाबालाई भनिदिन्छु भन्थ्यो कि उसले, अनि के भन्यो भने मैले नभए त्यस्तो भन्नु न नानी। रियाले टिकटक बनाउनको लागि मोबाइल खोजेकी थिइन्, मोबाइल चाहियो भनेकी थिइन्। तर परिवारले जब टिकटक बनाउनको लागि मोबाइल नदिइसके पछाडि उनले आफ्नो प्राण त्याग गरेको भन्ने कुरा यति बेला परिवार स्रोतले हामीलाई बताएको छ। पहिला त मोबाइल त्यही टिकटक बनाउँथ्यो, अनि मोबाइल किनिदिनु भन्थ्यो 20,000 को। अनि मोबाइल किनेन भनेर, अनि मोबाइल किनेन भने 15 गते म झुन्डेर मर्छु भन्थ्यो, अनि 17 गते मऱ्यो। अनि त्यो मम्मीको मोबाइलको क्यामेरा राम्रो नभएर अनि उसलाई नयाँ चाहिएको, राम्रो क्यामेरा राम्रो आउनु चाहिएको। अनि टिकटकमा भाइरल भएर पैसा कमाएर अनि मम्मी बाबालाई पाल्ने भनेर भन्थ्यो। दर्शकवृन्द, 12 वर्षकी रिया मगरको ठुलो डान्स स्टार बन्ने सपना थियो। उनी केही वर्ष पछाडि काठमाडौँ गएर द कार्टुन्स क्र्यूसँग डान्स सिक्ने सपना उनको थियो, तर उनको सपना पुरा हुन सकेन। दर्शकवृन्द, अनि त्यो डान्स सिक्ने रे, अनि त्यो काठमाडौँको कार्टुन क्रुजकोमा त्यहाँ डान्स सिक्न जाने भनेर भनेको थियो। दर्शकवृन्द, रिया मगर यति बेला झुन्डिएको अवस्थामा मृत भेटिएकी छिन् आफ्नै कोठामा। दर्शकवृन्द नमस्कार, अत्यन्तै दुःखद खबरको साथमा यति बेला हामी चितवनको जुटपानीबाट जोडिएका छौँ। दर्शकवृन्द, यो ठाउँमा अत्यन्तै दुःखद घटना घटेको छ। एकजना मात्रै 12 वर्षकी एकजना बहिनी ले चाहिँ आत्महत्या गरेर आफ्नो प्राण त्याग गर्नुभएको छ। उहाँ झुन्डिएर आफ्नो प्राण त्याग गर्नुभएको हो। बुझ्दै गर्दाखेरि उहाँलाई खासमा चाहिँ मोबाइल धेरै नै चलाउन मन लाग्थ्यो, उहाँलाई टिकटक धेरै बनाउन मन लाग्थ्यो। र टिकटक बनाउन नदिइसके पछाडि, मोबाइल नदिइसके पछाडि चाहिँ उहाँले यो जुन आफूलाई मार्ने कोसिस गर्नुभयो, अनि अन्ततः आफू मर्नुभयो भन्ने कुरा चाहिँ बाहिर आएको छ। वास्तवमा के टिकटककै कारणले गर्दाखेरि चाहिँ उहाँ बित्नुभयो अथवा अरू केही कारण छ, त्यसको बारेमा विस्तृत रूपमा बुझ्नको लागि यति बेला हामी जहाँ घटना घट्यो तपाईँले देखिराख्नु भएको छ क्यामेराको फ्रेममा, यही घरमा जो बहिनी आफ्नै घरमा चाहिँ झुन्डिएर आफ्नो प्राण त्याग गर्नुभएको थियो। यति बेला एकदमै हामी दुःखद घडीमा छौँ। हामी यस अर्थमा यो रिपोर्टिङ प्रस्तुत गर्दैछौँ कि आगामी दिनहरूमा यस्ता घटनाहरू कहीँ पनि नघटोस् र यस्ता घटनाहरू के कारणले घट्छन् भन्ने कुराहरू पनि तपाईँले यो भिडियो हेरेपछि पक्कै पनि बुझ्नुहुन्छ। सबैभन्दा पहिला तपाईँलाई स्वागत छ। हजुर नमस्कार। नमस्ते दिदी। तपाईँ चाहिँ मृतक बहिनीको को पर्नुहुन्छ? हजुर चाहिँ दिदी। हजुर चाहिँ मम्मी पर्नुहुन्छ। अत्यन्तै दुःखद घटना घट्यो। 12 वर्षको मात्रै हुनुहुन्थ्यो तपाईँको छोरी? हजुर, असारको 1 गतेले 12 मा लाग्यो त, 11 पुरा पुगेर 12 मा। यति सानै उमेरमा उहाँले आफ्नो प्राण त्याग गर्नुभएको छ। खास यो घटना चाहिँ कसरी घटेको जस्तो लाग्छ? तपाईँ त मम्मी पनि हुनुहुन्छ, धेरै कुराहरू थाहा छ। के लाग्छ तपाईँलाई यो घटना चाहिँ किन घट्यो? उहाँले आफ्नो प्राण चाहिँ किन त्याग गर्नुभयो जस्तो लाग्यो तपाईँलाई? पहिला त मोबाइल त्यही टिकटक बनाउँथ्यो, अनि मोबाइल किनिदिनु भन्थ्यो 20,000 को। अनि मोबाइल किनेन भनेर, अनि मोबाइल किनेन भने 15 गते म झुन्डेर मर्छु भन्थ्यो, अनि 17 गते मऱ्यो। भनेपछि पहिले नै तपाईँलाई तपाईँको छोरीले मोबाइल किनिदिनुहोस् भनेर भन्नुभएको थियो, र 15 गते मोबाइल यदि तपाईँले किनिदिनु भएन भने चाहिँ मैले चाहिँ आफ्नो प्राण त्याग गर्छु, मर्छु भने पहिले भनिसक्नु भएको थियो। कहिले तपाईँलाई भन्नुभएको थियो यो कुरा चाहिँ? यो के अरे 4-5 गते भने अगाडि त्यस्तो भनेको थियो। अनि मैले 5 गते साउनको 5 गते किनिदिन्छ भन्थेँ, अनि ल त भन्थेँ। अनि अब साथीहरूसँग पनि 15 गतेसम्म मोबाइल किन्दैन भने म झुन्डेर मर्छु भन्ने भन्थेँ। बहिनीको बारेमा तपाईँलाई पनि धेरै कुरा थाहा होला। अरू के कुराकानी गर्नुहुन्थ्यो बहिनीले तपाईँसँग? कुराकानी हुन्थ्यो होला तपाईँको र बहिनीको, होइन? के कुराकानी गर्नुहुन्थ्यो तपाईँसँग घटना हुनुभन्दा अगाडि?
त्यो अरू चाहिँ केही नि हुँदैन अनि मलाई मोबाइल किनिदियो भने दुईजना मिलेर टिकटक बनाउने भनेको थियो भनेपछि उहाँलाई चाहिँ टिकटक बनाउन धेरै मन लाग्थ्यो मोबाइल चाहिँ उहाँलाई चाहिएको थियो तपाईले चाहिँ के भन्नुभएको थियो तपाईँ दिदीले चाहिँ मोबाइल किनिदिन्छु भन्नुभएको थियो कि के भन्नुभएको थियो साउनको 5 गते बाबाले पैसा पठाएपछि किनिदिन्छु भन्थेँ मैले अनि किन्दैन अनि त्यही बाबाले चाहिँ सानै छ भन्थ्यो नि बच्चाहरू हो नि किनभने 12 वर्षको बच्चा त पढ्ने उमेर हो भर्खर 6 मा गएको थियो हो नि अनि पढाइ बिग्रिन्छ भनेर अनि बाबाले नकिन्ने भन्थे पक्कै पनि जोसुकैको बुवा मम्मीले पनि अब यो बेला त पढ्ने बेला हो भोलि बिहान मोबाइल दिइसके पछाडि बिग्रिन्छ कि छोरी भन्ने एउटा चिन्ता पनि त हुन्छ तर आज त्यो चिन्ता लिँदै गर्दाखेरि चाहिँ अर्को ठुलो चिन्ता थपिएको छ जस्तो अब अहिले तपाईलाई आएर बुझ्दाखेरि चाहिँ खास टिकटककै कारणले गर्दाखेरि टिकटक बनाउनको लागि मोबाइल नदिएकै कारणले गर्दाखेरि मेरी छोरीको प्राण गयो भन्नुहुन्छ कि अरू पनि त्यस्तो केही थियो अरू छैन त्यही हो मोबाइल त दिएको थियो अनि त्यो मम्मीको मोबाइलको क्यामेरा राम्रो नभएर अनि उसलाई नयाँ चाहिएको राम्रो क्यामेरा राम्रो आउनु चाहिएको अनि टिकटकमा भाइरल भएर पैसा कमाएर अनि मम्मी बाबालाई पाल्ने भनेर भन्थ्यो अनि त्यो डान्स सिक्ने रे अनि त्यो काठमाडौँको कार्टुन क्रुजकोमा त्यहाँ डान्स सिक्न जाने भनेर भनेको थियो भनेपछि उहाँको चाहना चाहिँ एकदमै यो कलाकारिताको क्षेत्रमा चाहिँ आउने चाहना थियो र पछिल्लो समयमा जसरी अब टिकटकबाट धेरैजना को उदयमान भएको छ धेरैजना चर्चित हुनुभएको छ उहाँलाई पनि त्यो चर्चित बन्ने एउटा चाहना थियो हैन त्यो कारणले गर्दाखेरि चाहिँ तर त्यो तपाईँको घरको अवस्थाको कारणले गर्दा प्लस उहाँको उमेर पनि सानो भएको कारणले गर्दाखेरि उहाँलाई मोबाइल नयाँ किनिदिइहाल्ने अवस्था पनि नभएको कारणले गर्दाखेरि त्यो अवस्था पनि थिएन यसरी बुझ्दाखेरि र अन्त्यमा चाहिँ उहाँले आफ्नो प्राणत्याग गर्नुभयो त्यही नै हो पछि पुलिस प्रशासन कति बेला आइपुग्नु भयो यहाँ अन्त बुझ भएको थियो मम्मी र मम्मी थाहा भएन कति बजी आधी घण्टा पछि हामीले देखेको आधी घण्टा पछि आउनु भयो होला हजुर त्यस्तै भएको प्रशासन आइसके पछाडि के गर्नुभयो यहाँ उहाँहरूले चाहिँ के भन्नुभयो घटनालाई आइसके पछाडि त्यहाँ हेर्नुभयो अनि फोटोसोटो खिच्नुभयो अनि के कारणले झुन्डेर मऱ्यो भनेर सोधिरहनु भएको थियो अनि त्यही भनिदियो हामी त अनि त्यही खालि मोबाइल नै माग्थ्यो उसले मोबाइल दिएन भने खालि झुन्डेर मर्ने पुरा गरेर जान्थ्यो के अरे अनि हामी त जस्तो भनेको थियो त्यस्तै भन्यो पहिला नि झुन्डेर मर्नु जान्छ भनेर फर्काएर लिएर आएको हो के अरे पहिला एकचोटि लिएर आएको एकचोटि लिएर आएको हो के अरे दुईचोटि भएको थियो अनि अस्ति मर्ने दिन 3 तालमा त ऊ आफ्नो ज्यानै गयो भनेपछि पहिला पनि उहाँले त्यही एउटै यही आधारलाई जस्तो टिकटकको लागि मोबाइल किन्दिनै पर्छ भनेर भन्नुहुन्थ्यो कि के भन्नुहुन्थ्यो अरू नै के भन्नुहुन्थ्यो पहिला चाहिँ म मर्न जान्छु भन्दाखेरि यदि किन्दैन भने म टिकटक बनाउने मोबाइल किन्दैन भने हजुर मलाई के भन्यो उसमा फुपू हो उसले चाहिँ के भन्थ्यो भने मलाई भेला गर्छ घरमा के अरे मलाई छुट्याउँछ त्यो कुरा भन्थ्यो कि अनि धेरै रुन्थ्यो म बाबालाई भनिदिन्छु भन्थ्यो कि उसले अनि के भन्यो भने मैले नभए त्यस्तो भन्नु न नानी उसले चाहिँ मलाई माया गर्दैन मम्मीले मलाई छुट्याउँछ भन्ने गरेको अब आमाहरूको मन त्यही त हो नि अहिले सानै छ त्यस्तो भयो नि त बाबाले अनि मलाई छुट्याउँछ दिदीलाई माया गर्छ खालि जे पनि त्यसलाई किनिदिने हो भने कि अनि तिमी रुएँ कि 200 बिघामा हो अनि म त्यसो नभन् नानी म तेरो मम्मीलाई म कराउँछु है म भन्छु तँलाई छुट्याउँदैन माया गर्छ भने अनि कति रुएको थियो म त फुपू म बाबालाई भनिदिने हो भने मेरो दिदी पनि थियो छोराहरू पनि थियो अन्त त्यो कुरा गर्दै कि अनि मैले सँग लगाएको थिएँ यस्तो बित्यो भनेको मेरो भदैनलाई हेरा गर्थेँ अरे भन्ने कुरा गरेको थिएँ कि अनि त्यहाँबाट त्यही भएर होला गेलाको अनि भन्ने कुरा सुनेको थिएँ त्यही भएर त्यस्तो आत्महत्या गरेको होला भनेर सोचेँ मैले गाउँतिर पनि भने आमा मम्मीले रुचाउनाले भन्ने कुरा सुनेको थियो के भयो अब भने पछि अनि मोबाइलको बारेमा भने अब त्यो मोबाइलको बारेमा हो भने त्यो त्यति चाहिँ भन्थ्यो कि बच्चाले अब म त मर्दिने हो मलाई त माया गर्छ के अरे मम्मीले त्यति चाहिँ भन्थ्यो कि अब त्यही त नि उहाँको दिदी त्यस पछाडि उहाँ हुनुहुन्थ्यो उहाँले आफूले जन्म दिनुभएको छोरी हो नि त होइन त्यही त आफ्नो छोरीहरूलाई कसले हेला गर्थ्यो होला र त्यही त नबिग्रियोस् किनकि ऊ उमेर पनि सानै थियो मोबाइल हजुर बाबाले उसलाई छुट्याउने लुगा लगाएकोदेखि लिएर उसलाई माया गरेको हरेक कुराहरूमा उसले छुट्याउने भएपछि
यो झुन्डेर मर्न पनि कसैले जानेदैन त्यो मनमा अलिकति नभए त्यसरी मऱ्यो त त्यो नानी बच्चा अनि अलिकति मनमा त मलाई यसरी छुट्यायो मलाई हेला गऱ्यो भने उसको मनमा भयो नि त नि त्यही भएर ऊ बाँच्ने तदेखि म मर्दिने हो मलाई यस्तो भयो नि म बाबालाई भनिदिन्छु म मर्ने हो भन्थ्यो जस्तो अब हजुरले अलिकति अलिअलि फरक कुरा पनि गर्नुभयो तपाईँलाई चाहिँ अलिकति सामना छोटकरीमा भनिदिनुहोस् के कारणले गर्दाखेरि चाहिँ बहिनीले चाहिँ आफ्नो प्राण त्याग गरे जस्तो लाग्छ तपाईँको विचारमा चाहिँ मेरो विचारमा चाहिँ अब हेला गर्छ अरे भनेको सुनेको विचारमा चाहिँ अब धेरै भयो नि त झुन्डेर मर्न जाने मलाई छुट्याउँछ मलाई खालि दिदीलाई कपडाहरू किनिदिन्छ मलाई यस्तो गर्छ फुपू म बाबालाई भन्छु भन्थ्यो कि नभन् नानी म तेरो मम्मीलाई म बरु कराउँछु है एक दिन हामी फुपूहरू मिलेर हामी भन्छौँ मम्मीलाई यस्तो छुट्याउन तेरो मनमा त्यस्तो लागेको हो त बच्चा है भने अनि होइन मलाई त छुट्याउँछ म त भनेर रुएँ कि बेसी त धेरै नै महिना भयो 5-6 महिना भयो होला त्यस्तो भनेको अनि मलाई त्यही लाग्छ मलाई चाहिँ अरू केही होइन नानीले अरू मलाई अरूले भनेको मलाई सुरु लाग्थ्यो ऊ आफैले पनि रुएर भने क्या मलाई चाहिँ छुट्याउँछ भन्दाखेरि चाहिँ भनिरहँदाखेरि जस्तो उहाँको मम्मीले हेला साँच्चै गर्नुभएको थियो तपाईँलाई त्यो लाग्छ लाग्दैन लागेन बच्चाले भन्दाखेरि चाहिँ बच्चाको मनमा त्यस्तो भयो बच्चाले भन्दाखेरि साँच्ची नै हो कि के हो यस्तो बच्चाले यस्तो सानो बच्चाले यस्तो इख राख्नु नपर्ने हो भन्ने मेरो मनमा लाग्यो दिदीले पनि त मोबाइल दिदी त अलिकति ठुलो भइसक्नु भएको थियो उहाँलाई चाहिँ मोबाइल दिने उमेर पनि भएको थियो खासमा बहिनीको त उमेर भएको थिएन पनि तपाईँले मोबाइल चलाउनु हुन्थ्यो बहिनी मोबाइल चलाउनु भएको थियो 9 मा आएपछि अरूले फालेको लेख्या मैले मोबाइलको बारेमा चाहिँ लगभग कति 5-6 दिन भयो होला मैले सुनेको मात्रै न त्यस्तो मोबाइल किन्छु भनेर मर्छु भनेको मैले सुनेन त्यति हो त्यसले भनेको म त हेला गर्छ मलाई बाबालाई भनिदिने हो लाउनु खानु पनि छुट्याउँछ दिदीले राम्रो किनिदिन्छ मलाई चाहिँ किनिदिँदैन भने नानीले त्यति भए मेरो मामी फुपूहरू पनि त हामी त कति माया लाग्यो नि त यस्तो गर्छ र जस्तो लाग्थेन कि मनमा किन भाउजूले छुट्याउँथेन नि त तर बच्चाले भन्दाखेरि चाहिँ अलिकति हो कि जस्तो नि लाग्थ्यो कि मनमा तर मैले भाउजूलाई कहिले पनि त्यस्तो भनेन कि यस्तो हो रे भाउजू भनेर तर म भन्छु नानी है त्यस्तो नगर है तैँले केही नराम्रो कदम नउठाएँ मैले कति भन्थेँ कि म त मर्दिने हो फुपू भन्थ्यो कि मलाई नानीले त्यति हो मलाई मनमा लागेको छ अत्यन्तै दुःखद घटना घटेको छ थोरै म बुझ्न चाहन्छु अब यो घटनाको बारेमा बुझ्दै गर्दाखेरि उहाँले चाहिँ आफ्नो सोचाइलाई अलिकति सानो रूपमा सोचिदिएको कारणले गर्दाखेरि चाहिँ उहाँले आफ्नो प्राण त्याग गरे जस्तो लाग्यो मलाई पनि थोरै यो घरको अवस्था पनि एकदमै नाजुक जस्तो लाग्यो मलाई दिदी रोइराख्नु भएको छ म बहिनीसँग सोध्छु तपाईँको बुवा चाहिँ बाहिर हुनुहुन्छ भन्नुभयो है कुन देश जानुभएको छ अहिले कता जानुभएको छ तपाईँले आफ्नो जुन रोजीरोटीको लागि बुवाले पठाएको पैसाबाटै तपाईँहरूले आफ्नो खर्च चलाउनुहुन्छ कि अन्य काम गर्नुहुन्छ मम्मीले गर्नु बुवालाई यो खबर तपाईँले सुनाइसक्नु भएको छ होला नि बुवा अब छिटै आउँदै हुनुहुन्छ कि के भन्नुभएको छ बुवाले आउन पाउँदैन भन्नुभएको थियो हजुर यहाँ चाहिँ हो त्यो झ्यालमा बाँधेछ पछौरा अनि त्यो सिधा झुन्ने छ हो त्यो ऊ यतापट्टिको उसमा ए त्यो माथिको त्यो झ्यालको त्यो यस्तो भानी यतापट्टिको हो त्यहीँनिर तलपट्टि केही थियो कि थिएन तलपट्टि थियो ऊ चाहिँ थियो ऊ त्यो सानो बस्ने थियो अनि पलाङ थियो एउटा अनि त्यसमाथि चढेर चाहिँ त्यसमाथि चढेछ हजुर अनि त्यहाँबाट ऊ त्यो पलङमाथि चढेछ त्यहाँबाट पलङमा भेटेन भने टक्की हालेछ त्यहाँबाट पनि हालेछ अनि लठीले कोचाली रहेछ अझै पछौरा पछि पुलिसहरू आउँदाखेरि यसरी पछौरा तान्दाखेरि लठी झरेछ यति लामो लठी हजुर तपाईँले चाहिँ कति बेला देख्नुभयो तपाईँले सुरुमा देख्नु भएको थियो यो घटना झुन्डिरहेको होइन मैले चाहिँ 2 बजी बसेँ हिजो हाम्रो मिटिङ थियो सरजारको अस्ति कि हिजो अस्ति हजुर 17 गते अनि मिटिङबाट आएको अनि बाढी पानी आएको थियो ठुलो खोलामा त्यो दिन अनि बाबु रहेनछ घरमा अनि बाबु कहाँ गएछ भनेर बोलाउँदै आएको थियो अनि मेरो घरको ढोका त दुइटै बन्द रहेछ अनि उनीहरूको चाहिँ ढ्याप्पा मात्रै गरेर चाहिँ यस्तो ढ्याप्पा गरेर अनि त्यहाँबाट ओ हाँसिनेर दुर्गा भनेर चाहिँ ढोका धकल्दाखेरि त मान्छे छुटेको देखिहाल्यो त्यहाँबाट त म त उनीकै पढाउँदै हिँड्दै तपाईँले चाहिँ ढोका ढकल्दै पछाडि देख्नु भएको ढोका यसरी ढ्याप्पा रहेछ ए यो झ्याल कि ढोका ढोकै हजुर ढोका यसरी ढ्याप्पा भएर यसरी यस्तो मात्रै भएर अनि दुईजनाको नाम काटेर दिदीबहिनी नाम काटेर यसरी ढोका धकेर त छट्टै देखिहाल्यो अनि म त मान्छे बोलाएर पढाउँदै हिँडेको मेरो त कोठामा गएको दिदी सक्यो भनेर उता कोठामा गएको दिदी पनि रहेनछ अनि त्यहाँबाट उता दिदीलाई भनेर अनि फेरि आमालाई बोलाएर
काकाहरू हुनुहुन्थ्यो घरमा अनि काकाहरूलाई बोलाएँ अनि काका आएर खुट्टामा खाँदै उचाल्नु भयो पछि उसकै मम्मी आएर निकाल्नु भयो डोरी चाहिँ अनि बाँच्छ कि भनेर आशले हस्पिटल लानुभएको थियो घरमै मरिसकेको रहेछ के भयो। तपाईँ चाहिँ मृतक बहिनीको को पर्नुहुन्छ? म आन्टी हो। आन्टी पर्नुहुन्छ। यो घरमा चाहिँ को बस्नुहुन्थ्यो? यो घरमा चाहिँ 3जना ए 2टा दिदी बहिनी अनि आमा। तपाईँले त्यो देख्दाखेरि चाहिँ यो घरमा अरू कोही हुनुहुन्थेन? अरू कोही थिएन, सबै बाहिर जानुभएको थियो काम विशेषले? सबै बाहिर जानुभएको थियो अनि ऊ एक्लै रहेछ घरमा नि। अनि पहिला चाहिँ थियो अरे बहिनीहरू भाइहरू थियो अरे अनि उसले कराएर पठायो अरे तिमीहरू आफ्नो आफ्नो घर जा त म सुत्छु भनेर करायो अरे अनि त्यहाँबाट सबै भाइहरू खेल्नु गएछ अनि ऊ एक्लै त्यसो गरेछ। यो चुकुल लगाएको थियो कि? चुकुल चाहिँ लगाएको थिएन है? ढ्यापमा मात्रै गरेको थिएँ, चुकुल लगाएको थिएन। मैले यसरी ढकाल्ने बित्तिकै ढोका गयो, चुकुल लगाएको थिएन। त्यसपछि तपाईँले यो देखिसके पछाडि तपाईँले बोलाउनु भयो? बोलाउनु भयो, यहीँ दिदी हुनुहुन्थ्यो जेठी दिदीहरूलाई बोलायो अनि उसकै अङ्कललाई बोलायो अनि उता दिदीहरूलाई पनि बोलायो। तपाईँले देख्दाखेरि झुन्डिराख्नु भएको थियो, तपाईँले निकाल्नु भएन उहाँलाई? निकालेन, म त भित्र पनि छिरेन, छिर्नु म भयो? त डर लाग्यो, अहिलेसम्म देखाएको थिएन त्यसरी झुन्डेको मान्छे देखाएको थिएन। फर्स्टचोटि परेको म त ढोका ढकाल्ने बित्तिकै त्यसलाई देखिहाल्यो, डराले म त रुँदै कराउँदै उफ्रिँदै हिँडिहाल्यो, सबै मान्छे बोलाउँदै छिरेन। म त पछि पुलिसहरू आएपछि त्यो सहीहरू गर्न लाग्दै छिर्यो, त्यति हो, नत्र म छिरेन। त्यसपछि तपाईँले झुन्डिएको देखिसके पछाडि तपाईँले मान्छे बोलाउनु भयो? हजुर। त्यसपछि उहाँलाई चाहिँ हस्पिटलमा लगियो होइन? त्यो बेलासम्म सास केही थियो उहाँको? सास चाहिँ थिएन अरे अनि हल्का तातो चाहिँ थियो अरे, त्यहाँदेखि तातो भएको भएर बाँच्छ कि भनेर लानु भएको रहेछ। अब घरमै गइसकेको रहेछ, के भयो। हस्पिटल लग्ने बित्तिकै उहाँलाई चाहिँ मृत्यु घोषणा भयो? घाँटीको हड्डी भाँच्ची थियो अरे। अनि अब तपाईँ त जेठीबाटी छोरी हुनुहुन्छ, अब यो घरमा अब सबै कुराहरू तपाईँले हेर्नुपर्ने हुन्छ होइन? तपाईँको बहिनीले संसार छोडे तापनि अब तपाईँको मम्मीको तपाईँको बुवाको सहारा भनेको तपाईँ नै हो होइन? तपाईँ चाहिँ राम्रोसँग पढ्नु होला। जसरी आफ्नो बहिनी तपाईँको बहिनीले जसरी एउटा सानो सोच राख्नुभयो त्यो चाहिँ सोच नराखिदिनु होला तपाईँले है बहिनी? हुन्छ दिदी नरुनुहोस्, अब यो बेला पक्कै पनि दुःखमा हुनुहुन्छ तपाईँले आफ्नो जन्म दिएको छोरी गुमाउनु भएको छ। तपाईँहरूले राम्रो गर्दा गर्दै उहाँले अब तपाईँहरूको दोष केही छैन यसमा भने उहाँले त आफै इच्छाले चाहिँ संसार छोड्नुभयो भने अब हामीले के गर्न सकिन्छ र त्यसमा चाहिँ याद त पक्कै आउँछ। म तपाईँहरूसँग धेरै प्रश्न पनि सोध्न चाहिनँ किनकि तपाईँहरू एकदम दुःखमा पनि हुनुहुन्छ। के त्यस्तो तपाईँहरूलाई भोलि बिहान केही सहयोगको यस्तो आवश्यकता पऱ्यो भने तपाईँलाई केही गाह्रो पऱ्यो भने फोन गर्नु होला हामीलाई है त? हामी हस् हुन्छ दिदी, म छुट्टिन्छु अहिले।